है आफ्नो धुनको क्या हुन्छ नि त्यस्तो चाहिँ चित्रेमा गयो भने एक्लै एक्लै बसेको ढेँडोहरू एक्लै एक्लै बसेको ढेँडो। अस्ति हाम्रो घरमा पनि एउटा ढेँडो आयो, अरू त सबै बथानमा हिँडिरहेको थियो है, डाँडा डुङडुङ गर्दै गयो हो, तर त्यो ढेँडो चाहिँ बिस्तारै आयो हो, यता उता हेऱ्यो है, अनि हेऱ्यो एक्लै, त्योलाई अरूले पनि मन पर्दैन त्यो एक्लैलाई हो। जिन्दगी प्रभुले चाहिँ हामीलाई यो संसारमा नि त्यसै कारण सङ्गति भनेको चाहिँ टु सेयर वन्स लाइफ विथ एनदर, फेलोसिप भनेको चाहिँ एक अर्कासँग जीवन बाँड्नु हो। हालेलुया हालेलुया। यहाँ तपाईँ नि यहाँ सङ्गति गर्नु आउँदाखेरि पास्टरको वचन सुन्नु मात्रै आएको होइन, आराधना गर्नु मात्रै आएको होइन, तपाईँ के अरे सूचना सुन्नु मात्रै आएको होइन, तपाईँ के अरे सङ्गति गर्नु आउनुभएको हो। अनि तपाईँ जतिजना है आज मण्डलीमा भेट्नुहुन्छ उसँग बात गर्ने कस्तो छ के छ भनेर एक अर्कासँग पनि सङ्गति गर्नु आउनु भएको। जे हाम्रो यहाँनिर अब सिस्टम हुन्छ है सेवाको, त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ तपाईँ विश्वासीको मेलमिलाप र सङ्गति ठुलो कुरा हो। हालेलुया। विश्वासीको सङ्गति है। अब कतिजनालाई आइतबार मात्रै देख्छ हो, किन भन्नु त, कटेज मिटिङमा आउनु पाउँदैन, काम कुराले गर्दा आमा सेवामा पनि आउनु सक्दैन, अब के अरे युथ सेवामा आउनु सक्दैन, तर आइतबारको दिन चाहिँ तपाईँ 10 खुट्टा है, हात खुट्टा 4 खुट्टा गरेर घिसिरेर घस्किरेर ढसिरेर भए पनि तपाईँ आइपुग्नुहुन्छ हो। अनि यो मौका नचुकाउँ, किनभने है सङ्गति भनेको चाहिँ ग्रिक भाषामा चाहिँ कोइनोनिया भनेको, कोइनोनिया भन्छ है, कोइनोनिया भनेको चाहिँ सङ्गति हो। अनि म चाहिँ नेपाली भाषामा चाहिँ कोइनोनिया नभनेर कुइना कुइना भन्छु। हेर्नुहोस् न, तपाईँको कुइना अर्कोको कुइनासँग मिलेर बसिरहेको छ, तपाईँको हेड नमिले पनि कुइना त मिलिरहेको छ। कोही बेला त मन नपर्ने मान्छेसँग बसाइ हुन्छ, अब चेयर ती मात्रै खाली हुन्छ, यसको छेउमा त नबसौँ भनेको भनेर सोचिरहेको हुन्छ, भने त्यही मात्रै चेयर खाली हुन्छ। प्रभुले भन्छ तँ त्यहीँ बस। अन्त तपाईँ नमिले, आत्मा मन नमिले पनि हो, विचार नमिले तापनि, क्षमा नगरे तापनि कुइना चाहिँ तपाईँको उसको कुइनासँग जोडिरहेको हुन्छ। कुइना कुइना, सबले भन्नुहोस् त, कुइना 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 हो। कुइना मिलेर बसेको हुन्छ, के भएको मान्छे चाहिँ यो चाहिँ यो यति मात्रै हो, यति मात्रै के भएको है। अनि त्यसैले गर्दाखेरि एक अर्कालाई सहने गर अनि एक अर्कालाई क्षमा गर, कसैले मन दुखायो भने क्षमा गर। अनि हामीले प्र्याक्टिकल्ली व्यावहारिक रूपले क्षमा गर्न सक्दैनौँ भने चाहिँ है, तपाईँले आएर आइतबारै पछि 10 काम छोडेर, राम्रो भात पनि नखाइकन आएर तपाईँ लुगा धुनु छोडेर, बजार जानु छोडेर, सौदा गर्नु छोडेर तपाईँ चर्च आउनुहुन्छ, वचन सुन्नुहुन्छ, तर तपाईँ वचन पालन गर्नु भएन भने चाहिँ तपाईँ चर्च आएको पनि बेकार हो। तपाईँ चर्च आएको, यहाँ सङ्गति आएको, आएर वर्सिप गरेको, हात उचालेको, रुको, आँसु झारेको सबै बेकार व्यर्थ हो। आराधना गर्दाखेरि आँखाभरि आँसु आउँछ हो, आँसु आउँछ, हात उचाल्छौँ, तर हामी एक अर्कालाई क्षमा गर्न सक्दैनौँ। एक अर्कालाई हामीले इक बोकिबस्छौँ है, इक बोकिबस्छौँ। इक बोकिरहँदाखेरि एक दिन त्यो बिख हुन्छ, अनि बिखले चाहिँ के गर्छ, मार्छ हो, बिखले चाहिँ मार्छ। त्यसै कारण चाहिँ हामीले यहाँनिर भनेको छ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरोधमा केही दोष छ भने
एक अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीले एक अर्कालाई क्षमा गर। हामीलाई प्रभुकोबाट चाहिँ क्षमा चाहिन्छ। सधैँ सुत्नु अगाडि तपाईँले के भन्छ? प्रभु मलाई क्षमा गर्नुहोस्, आज बोल्नु जानिनँ होला, आज म सोच्नु जानिनँ होला, आज मैले व्यवहार गर्नु जानिनँ होला, आज मैले के भन्नु जानिनँ होला, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ है मैले प्रार्थना गरेँ। तर एक अर्कालाई तपाईँले क्षमा गरेन भने, एक अर्कालाई तपाईँले क्षमा गरेन भने प्रभुले पनि तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। त्यो त क्लियर हो, वचनले जे भनेको छ त्यही हो, क्लियर हो। त्योसँग बोल्दैन, त्योसँग क्षमा माग्दैन, त्यसलाई सहनु सक्दैन। एउटै मण्डली एउटै सेवकाई सहनु सक्दैन, सानो भनाइ पनि सहनु सक्दैन, सानो कुरा पनि है आज लिनु सक्दैन। प्रार्थना चाहिँ गर्छ, रुई प्रार्थना गर्छ, प्रभु क्षमा गर्नुहोस्, म त सबलाई क्षमा गर्ने मान्छे भन्छ भरे त लिस्ट लेख प्रभुले भने पनि कसैलाई गरेकै हुँदैन। लिस्ट लेखेको रात शब्द पनि लिस्ट आएकै हुन्छ। सुरुदेखि बच्चादेखि क्षमा नगरेको मान्छेको नाम लेख्नुहोस् त तपाईँले हो। अनि जबसम्म हामीले एक अर्कालाई क्षमा गर्दैनौँ तबसम्म हामीले हाम्रो जीवनमा नि शान्ति हराइपठाउँछौँ। We will lose our peace. We will lose our faith. विश्वास पनि हराइपठाउँछौँ। विश्वास गर्ने मान्छेले चाहिँ क्षमा गर्छ, प्रेम गर्ने मान्छेले क्षमा गर्छ, सहने मान्छेले क्षमा गर्छ। अनि त्यही कुरा दोहोऱ्याएको ढुङ्गा, एउटै ढुङ्गालाई तपाईँले गएर त्यो भनिरह्यो भने अर्को पालि जाँदा त्यो ढुङ्गा तपाईँको कुरा सुन्दा पग्लिसकेको हुन्छ हो। कसैलाई तपाईँले है आज कुनै प्रकारको उपकार गर्नुभएको छ भने पनि तपाईँले मैले गरेँ भनेकै भन्नु पर्दैन है, नम्बर 1 मा। किनभने तपाईँले गरेको परमेश्वरले देख्नुहुन्छ। हालेलुया। अब मैले गरेँ भन्ने कुरा चाहिँ मैले भन्नु पर्यो भने हो, मैले भन्नु पर्यो भने कति म कुरा सुरु गर्छु 2001 देखि हो। तर अब मैले गरेँ प्रभुले देखिरहेको छ। प्रभुको आँखा कहिले निदाउँदैन, कहिले झुल्दैन, कहिले उठ्नुहुन्न भनेको छ। तपाईँ र म पनि निदाउँछ, झुल्छ। कतिजना त चर्चमा सेवामा सङ्गतिमा पनि निदाउँछ, मुसुक्क भइरहेको हुन्छ हो। तर प्रभु चाहिँ कहिले पनि निदाउनुहुन्न। उहाँको आँखा चाहिँ जहिले पनि हेरेकै छ हो, हेरिरहेको छ तपाईँलाई। अनि उहाँले तपाईँले गर्नुभएको उपकार संसारले बिर्सिन्छ होला, तपाईँको छोराछोरीले बिर्सिन्छ होला, तपाईँको छरछिमेकीले बिर्सिन्छ होला, तपाईँको दाजुभाइले बिर्सिन्छ होला, तपाईँको आज आफन्तहरूले बिर्सिन्छ होला। तर परमेश्वरले तपाईँले गरेको उपकार कहिले पनि बिर्सिनुहुन्न। हालेलुया। कहिले पनि बिर्सिनुहुन्न। अनि हामी जब परमेश्वरलाई हेर्छौँ हामीलाई ढुक्क लाग्छ। एटलिस्ट गड नोस है, मैले गरेको कुरा चाहिँ परमेश्वरलाई थाहा छ भनेर चाहिँ आज गड नोस, एटलिस्ट गड नोस। यसकारण परमेश्वरको महिमाको निम्ति ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर। रोमी 15:7 मा लेखेको छ, एउटाले अर्कोलाई ग्रहण गर। जेसुकै होस् है, कोही बेला माथि हुन्छ, कोही बेला हुन्छ, कोही बेला मन दुख्छ, कोही बेला बोल्नु मन लाग्दैन, कोही बेला हाँस्नु मन लाग्दैन, कोही बेला के गर्नु मन लाग्दैन। तर अन्तमा गएर हेर्नुहोस् प्रियहरू,
तपाईँ र मैले परमेश्वरको वचन पालन गर्नै पर्छ। यदि तपाईँ प्रभुको पक्का छोरा हो, तपाईँ पक्का प्रभुको छोरी हो भनेदेखि चाहिँ आज तपाईँले परमेश्वरको वचन पालन गर्नै पर्छ, व्यवहारमा ल्याउनै पर्छ, व्यवहारमा ल्याउनै पर्छ। तपाईँ व्यवहारिक क्रिस्चियन हुन सक्नु भएन भने है आज तपाईँ सैद्धान्तिक क्रिस्चियन, सैद्धान्तिक के हो? 6 वर्ष 7 वर्ष भक्कु कलेजमा गएर बाइबल कलेजमा गएर यति पढेर आयो, पुस्तक लाइब्रेरीहरू सबै पल्टायो, सबै खाएर 8 वर्ष 10 वर्ष पढेर आयो, सैद्धान्तिक क्रिस्चियन। तर बेहोरा एउटा बेहोरा क्रिस्चियन जस्तो भए त के गर्नु है? सिद्धान्त मात्रै खाएर हुँदैन, वचन मात्रै। तपाईँ एउटै वचन पालन गर्ने होस्, एउटा सानो वचन पालन गर्ने क्रिस्चियन होस्, तपाईँ त्यो 7 वर्ष सैद्धान्तिक त्यो थियोलोजी पढ्ने भन्दा पनि महान हुनुहुन्छ। हालेलुया, हालेलुया। ज्ञान मात्रै पढाएर हुँदैन, बेहोरा पढाउनुपर्छ हो। ज्ञान चाहिँदैन परमेश्वरको। ज्ञान दिनेहरू संसारमा बहुत छ ज्ञान दिनेहरू हो। यस्तो गर, यस्तो गर, यस्तो गर, यसो गऱ्यो भने त्यसो गऱ्यो भने बुढाबुढी यसरी बस्छ हो, यसरी मिल भन्ने थुप्रै छ। किसिम किसिमको कन्फरेन्सहरू हुन्छ अनि तपाईँलाई ज्ञानको कुराहरू दिन्छ है, आइडियाहरू दिन्छ, सजेसन, एडभाइस के दिन्छ। तर तपाईँ सानो एउटा प्रेम गर्ने सानो वचनमा, आज्ञामा तपाईँ चुक्नु भएको छ भने तपाईँले त्यहीँबाट स्टार्ट गर्नुपर्छ तपाईँको क्रिस्चियन जीवन। वचन भक्कु सुनेर है, बुढो भइसक्यो वचन सुनेर। यही चर्चमा आउँदै जवान थियो, कालो केस थियो, ह्यान्डसम थियो, सानो खालको थियो हो। अहिले त अमरीश पुरी जस्तो भइसक्यो। वचन सुन्दा केस पनि फुलिसक्यो, सबै फुलिसक्यो, तर बेहोरा फुल्दैन हो। बेहोरा पो फुल्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ आज यहाँ भनेको छ, यसकारण परमेश्वरको महिमाको निम्ति तिमीहरूलाई ग्रहण गर्नु भएको बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर। आमेन। गरौँ, जे होस् जस्तो होस् है, ग्रहण गर, एकदमै ग्रहण गर्नु सिक्नुपर्छ हामीले है। अनि अर्को कुरा यहाँ छ, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ। हालेलुया, प्रोत्साहन देऊ, एउटले अर्कोलाई प्रोत्साहन देऊ हो। हामीले आएर उचाल्छु तपाईँलाई, प्रभुलाई पुरा उचाले छेउकोलाई चाहिँ थेचार्ने, साथीलाई चाहिँ टङ्गै थेचार्ने, कि थापेर टङ्गै उचाल्ने। प्रभुलाई उचालेर हुँदैन त, एक अर्कालाई उचाल्नु, एक अर्कालाई प्रेरणा दिनु, उत्साह दिनु। कसैको मन दुखेको छ भने त्यसलाई प्रेरणा दिनु, उत्साह दिनु। यस्तो होइन, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन है। ल तिम्रो मन दुखेछ, ओके, आई एम भेरी सरी है, तिमीलाई चित्त बुझेन रहेछ, भेरी भेरी सरी। त्यो सरी भन्ने त एउटा जीवनशैली पो हुनुपर्छ त। जीवनशैली, लोग्ने र स्वास्थ्यमा पनि सरी भन्नुपर्छ है, सरी भन्नु सक्नुपर्छ, थ्याङ्क यू भन्नु सक्छ। कति बुढीहरूले बुढालाई कहिले थ्याङ्क यू भन्दैन हो। अनि कति बुढी के अरे बुढाहरूले बुढीलाई कहिले थ्याङ्क यू भन्दैन। बाच्चा दुईजना सरी नभनी सुत्छ। अन्त राति प्रभु आयो भने के हुन्छ, दुईजना छोडिन्छ। सहमति भएर मात्रै सरी भन्नुपर्छ। ल मेरो भुल भएछ, आइएम सरी। कतिजना नो सरी घरिघरि भन्छ। के को घरिघरि सरी भनेर हुन्छ, मान्दिनँ म यस्तो सरी होइन नि त। अब ऊ चाहिँ के पर्फेक्ट मान्छे हो र, गल्ती त भइहाल्छ। अहिले सरी भने अहिले गल्ती हुन्छ, अहिले सरी भने अहिले गल्ती हुन्छ। मान्छे हो नि त, स्वर्गदूत होइन नि त
नबोली बस्ने, जे भन्नु भनेको छ त्यो मात्रै बोल्ने स्वर्गदूत, अरू बेला चाहिँ बसिरहने हो। त्यसै कारण आजकल मान्छेहरूले नि रबर्ट बुढी किन्नु थालेको छ। सेम ए टु जेड औरत स्त्री हाँसिरहेको, बुढा चाहिँ अब हाँसिरहने बुढी पाउँदा त बुढा त क्या खुसी, त्यो मुख चलाउने बुढी पायो भने चाहिँ गयो हो। चलाको चलाकै चलाको चलाकै बिहानदेखि बेलुकैसम्म आधा रातमा जुट उठेर दुध फ्रिजमा हाल्यो, कुन दुनियाँमा सुतिरहेछ निदाइरहेछ, दुधको फ्रिजमा हाल्यो, गाडीमा मासु छोडेछ भन्छ राति आधा रातमा। अब दिदी बहिनीहरूलाई चाहिँ टक्कै निदायो भने पनि दिदी बहिनीहरूको चाहिँ जुन चाहिँ नेटवर्क हुन्छ नि त्यो त काम गरिरहेको हुन्छ, झिलिक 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 बलिरहेको हुन्छ। बुढाहरू चाहिँ निदाएपछि चाहिँ मुढा जस्तै हो, उनीहरूको झापझिप निदिहाल्छ सबै, कहीँ कतै कनेक्सन हुँदैन कुरा, मेमोरी क्या हो त्यस्तो हुन्छ। बुढीहरूको चाहिँ त्यो निन्द्रामा पनि एकदम झिलिक झिलिक दिउँसोको बुढाले के भनेको छ त्यो पनि याद हुन्छ। अन्त यसो उठेर हेरेको त बुढी त हुँदैछ 2 बजी, पास्टर्ने आमा त होइन है, तर पास्टर्ने आमा भनेर सम्झेको होला, पास्टर्ने आमा त होइन, बुढी त 2 बजी उठेर हुँदैछ। बुढा छक्कै पऱ्यो, नराम्रो सपना देख्यौ, तर्स्यौ, तर्सायो होइन, तर्साएको छैन, नराम्रो सपना देखेको छैन, अनि किन रुको? अघि दिउँसो तपाईँले मलाई के भनेको छ? 2 बजी राति बिहान उठेर पो रुँदैछ। त्यस्तो हुन्छ, उनीहरूको याददाश्त शक्ति त्यस्तो हुन्छ हो। तर पनि हाम्रो रिलेसनसिपमा, सम्बन्धमा सरी अनि थ्याङ्क यू भन्नुपर्छ। सबले भन्नुहोस् त, भन्नुपर्छ सरी थ्याङ्क यू। त्यो उयो म त सलमान खान होइन नि, फ्रेन्डसिप में नो सरी नो थ्याङ्क यू, फ्रेन्डसिप में नो थ्याङ्क यू नो सरी होइन। त्यसको बुढीले सरी नभन्नुहोस् त, रियलमा सलमान खानको त बुढी त छैन, के गर्नु हो। त्यस्तो हुँदैन, फ्रेन्डसिपमा थ्याङ्क यू पनि नभन्नु अरे, सरी पनि नभन्नु अरे। सरी र थ्याङ्क यू नभन्ने मान्छे चाहिँ नि संसारमा कहिले उँभो लाग्दैन। सरी भनेको चाहिँ रियलाइज गर्नु, म पनि गल्ती गर्ने मान्छे हो भनेको। सरी भनेको चाहिँ म पनि पर्फेक्ट छुइनँ, म पनि गल्ती गर्ने मान्छे हो भनेको हो। थ्याङ्क यू भनेको चाहिँ धन्यवाद, धन्यवाद। छोराछोरीले पनि आमा बाउलाई थ्याङ्क यू, सानो सानो कुराको लागि थ्याङ्क यू ड्याड, थ्याङ्क यू मम, ठुलो कुरा होस् है, ठुलो कुरा होस्, तर धन्यवाद हामी सिक्नुपर्छ है। हाम्रो क्रिस्चियनिटीमा चाहिँ धन्यवादले गीत मात्रै धन्यवाद भन्ने गीत गाउनु, अरे कसैलाई धन्यवाद भन्नु, जसले जोडले गीत गाउँछ नि त्यसले धन्यवाद कसलाई भन्नु। मुख पनि यस्तो भित्र बटारी बटारी गीत गाउँछ कि भरे जिन्दगीमा कसलाई धन्यवाद भन्दैन। प्रभुलाई मात्रै धन्यवाद भनेर हुँदैन, हामी आपस्तमा हामी जोसँग जिउँछौँ उसलाई धन्यवाद भन्नुपर्छ, उसलाई थ्याङ्क यू भन्नु। तिमीले यति गरिदियो थ्याङ्क यू, आमाले घर सम्हालिदिन्छ थ्याङ्क यू, बाउले बाहिर गएर कमाएर दुःख गरेर किसिम गरेर लिएर आउँछ थ्याङ्क यू, तिमीले गर्छौ र त हामी आज जीवित छौँ हो। त्यो घरको चियापुतै हल्लिएको चाहिँ बाउले दुःख गरेर होइन, बाउले दुःख गरेन भने
आज त्यो घरको च्यापो हल्लिँदैन त। च्यापो हल्लिनु भनेको के हो? बिहान बेलुका थाल्ने यति हालेर यस्तो हाल्ने यसो गर्नु भने मतलब खानु पाउँदैन बाउले दुःख गरेन भने, बाउले सहेन भने 1000 मान्छेको गाली, 1000 मान्छेको है किसिम किसिम है कस्तो कस्तो है भए बाउले कमाएर ल्याएको हुन्छ। दुःख गरेर घाम नभनिकन, पानी नभनिकन, ज्वरो आयो नभनिकन, कति कति रोग बिमार हुन्छ नि बाउहरूले त्यसै पचाइदिन्छ। ज्वरोहरू पचाइदिन्छ, खोकी अलिअलि पचाइदिन्छ हो, सर्दी जुखामहरू अलिअलि पचाइदिन्छ। घरकोलाई चाहिँ कसैले खोक्यो भने बाउ नै स्पिड कुदेर गएर उसलाई दबाई ल्याएर दिइहाल्छ, तर उसको ऊ पचाउँदै हिँड्छ है। त्यसैले उसको जो भार छ, रोल छ घरमा, उसको एप्रिसिएट गर्नुपर्छ। बाउ भन्ने संसारमा एकैजना मात्रै हुन्छ। बाउ घरिघरि आउँदैन, घरिघरि पाउँदैन, बाउ साट्नु मिल्दैन। हाम्रो बाउ त साह्रो बुढो भएर च्याङच्याङे भयो, ओल्ड हुन लगेर नयाँ जवान बाउ लिएर आउनु पऱ्यो भनेर उसलाई चाहिँ 60 रुपियाँमा साटेर ल्याउनु दिन्छ? मिल्दैन। च्याङच्याङे होस् कि ठ्याङठ्याङे होस् कि ल्याङठ्याङे होस् कि जेसुकै होस्, बाउ बाउ नै हो। बोनी तामाङले भन्छ नि, घरमा बाउको चप्पल बाहिर छ भने पनि घरमा एकदम साहस आउँछ अरे के हो। त्यो बाउ जडियाइ होस्, मथुई होस्, नालीमै सुती बसोस् हो, कुकुरले नै उसलाई टोकी बसोस्, जेसुकै होस्, तर बाउ बाउ नै हो है। र त्यसैले आज हामीले एक अर्कालाई है रेस्पेक्ट गर्नु, अनि घरको है आमाले पनि ठुलो दायित्व निभाएको हुन्छ। त्यसै कारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ, मण्डलीमा प्रोत्साहन देऊ। जो रिसाएको छ त्यसलाई गएर प्रोत्साहन देऊ, त्यसलाई है सम्झाऊ है, त्यसलाई सम्झाऊ यस्तो होइन, त्यस्तो होइन, तिमीलाई मात्रै यस्तो भएको होइन, हामीलाई पनि भएको छ, अब यस्तो भयो होला नि, अब इन फ्युचर यस्तो हुँदैन भनेर आज प्रेरणा, प्रोत्साहनले मान्छेको जीवनमा है के ल्याउँछ? आयु बढाउँछ। तपाईँ हस्पिटलमा जानुहुन्छ, बिमारी छ हस्पिटलमा मान्छे, उसलाई केही खानु मन परेको छैन हो, दबाई गनाउँछ, हस्पिटल गनाउँछ, टोइलेट गनाउँछ, मान्छे गनाउँछ, नर्स गनाउँछ, डक्टर गनाउँछ, के गनाउँछ। सेतै लुगा लगायो भने त्यो डक्टरहरू गनाउँदै आउँछ है। अन्त अब के गनाउँछ, खानु मन नलागे कस्तो भइरहेको हुन्छ। तपाईँले 1 किलो एप्पल लगेर गरेर त्यो बिमारीको अगाडि यस्तो हल्लाइदिन्छ, त्यही एप्पलले तपाईँलाई लिएर टाउकोमै लिएर उठाइदिन्छ हो। उसलाई खानु त मन लागेको छैन, त्यो एप्पलसँग मतलब छैन। तर तपाईँ गएर छिट्टो जाति हुनुहोस् ल, तपाईँको लागि हामी प्रार्थना गर्दैछौँ भनेर यसरी ढ्याप हान्नुहोस् त, उसको जीवन बढेर जान्छ। उसको त्यो जाति हुनु नसकेको रोग नि जाति हुनु थाल्छ। फलानामा आयो मलाई भेट्नु, फलानामा आयो, धेरै मान्छे आउँदाखेरि त त्यो बिमारीले त जोस चल्दो रहेछ कि चुरुको उठेर नाच्दा जस्तो गर्छ, स्लाइड लगाइरहेको छ, यहाँ खादिरहेको छ, र पनि खुसीको आँखाबाट आँसु जान्छ। किन? तपाईँ पुग्नु भयो, तपाईँको उपस्थितिमा शक्ति छ है, तपाईँको उपस्थितिमा सामर्थ्य छ, तपाईँको उपस्थितिले उसलाई जीवन दिन्छ। कति ठुलो कुरा हो, कति ठुलो कुरा हो होइन। प्रोत्साहन देऊ, प्रेरणा देऊ, उत्साह देऊ, नढाला मान्छेलाई, नभोज हो, नभोज भनेर उसलाई जहिले पनि खिसी ट्युरी है त्यसो नगर। मण्डलीमा आज हामीले यो सब काम गर्नु हुँदैन। यदि हामी पक्का प्रभुको छोराछोरी हो भने हामीले एकले अर्कोलाई बराबर देख्नुपर्छ। किनभने त्यो व्यक्ति मण्डलीमा छैन भने पनि मण्डलीमा फरक आउँछ, तपाईँ मण्डलीमा छैन भने पनि मण्डलीमा फरक आउँछ।
Everybody is important in the kingdom of God. परमेश्वरको राज्यमा सानोभन्दा सानो है यो नानीहरू बुझ्छ नि तपाईँको मण्डलीमा नि हल्ला गर्ने नानीहरू है हुनु नै राम्रो नानी नहुनु चर्चमा नानीहरू केटाकेटी नहुनु भन्दाखेरि नि हल्ला गर्दै बस्ने नानीहरू हुनु राम्रो हो हामी शोभा बढाउँछ है शोभा बढाउँछ वेस्टर्न कल्चरहरूमा के हुन्छ भनेदेखि जब बाउ आमा वचन सुन्छ नि नानीहरूलाई सबै निकालेर लगेर गेमहरू खेलाएर के गर्छ कि त्यो नानीहरू आज चर्चमा छैन ठुलो भएर गयो भएर किनभने वचन सुन्ने बेलामा नानीहरू निकालेर पठाइदियो गेम खेल्नु पठाइदियो हो त्यो नानीहरू अहिले चर्चमा छैन किनभने वचनको टाइममा नानी निकालिदियो है त्यसैले गर्दाखेरि चाहिँ आज हाम्रो एउटा कल्चर हाम्रो संस्कार हामीले सिक्नुपर्छ त्यसैले गर्दाखेरि एकले अर्कोलाई प्रेरणा दियो उत्साह दियो एउटाले अर्कोलाई करिलो पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ आमेन कोही बिमार छ फोन गर है अहिले हाम्रो के अरे हाम्रो मार्था सोनी बहिनी अनि के अरे साजन त्यहाँ छ फोन गर्नु अरू केही नगर्नुहोस् तपाईँले पैसा तपाईँले 200 पठाउनु परेन 100 पठाउनु परेन कस्तो छ के हुँदैछ ट्रिटमेन्ट हेलो जय मसी भनेर फलानाले पनि फोन गर्यो भन्छ त्यो फोनको कत्रो ठुलो भ्याल्यु हुन्छ क्या थाहा छ र फोन गर्दैन कतिजना त एउटा मेसेज लेख्नु पनि फुर्सद छैन अनि आफैलाई पढ्दा मात्रै थाहा हुन्छ आफू बिमारी भयो कसैले सोध्दैन हेर मलाई नसोध्यो पर्खिस् न तिनीहरू पनि बिमार हुन्छ नि तर त्यस्तो खालको बिमारी त जाति हुँदैन अब रिसा गर्छ कहाँ हुन्छ फोन गरेन भनेर मन दुखाएको गरेर जाति हुन्छ हुँदैन है सबैजना विश्वासी एकदम हुँदैन नि त सबैजना विश्वासी चाहिँ के अरे एकदम परिपक्व हुँदैन नि त आफैलाई प्रेरणा दिने फोन गरेर नगरे के छ प्रभु हुनुहुन्छ भन्ने खालको विश्वासी चाहिँ कम्ती हुन्छ नि त है सबैले आशा गर्छ अनि हामीले समय निकालेर कसो छ के छ भन्दै गर्नुपर्छ है सोध्दै गर्नुपर्छ अनि परमेश्वरले आज है हामीलाई अनुग्रह गर्नुहुन्छ हिब्रू 10:25 मा भन्छ कतिजनाको सङ्गति नजाने बानी हुन्छ तर हामी चाहिँ एक अर्का साथ भेला हुन नछोडौँ तर प्रभुको दिन नजिक आइरहेको छ तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ प्रभुको दिन नजिकै आइरहेको कारणले तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ है सङ्गतिमा कसैको जाने बानी छैन कतिजना सङ्गति आउँदैन है कतिजना नि सङ्गति घरमै सङ्गति हुँदा पनि दाउरा काट्नु पो जान्छ घरमै सङ्गति हुँदा त काम गर्नु पो जान्छ अनि यो सङ्गतिको अनादर गर्ने मान्छेहरू नि है राम्रो होइन त्यसैले गर्दा कतिजना आउँदैन नआउँछ अब आइजा कि आइजा गर्नु हुँदैन बुझ्नु भयो आइजा कि आइजा सङ्गति आइजा जतिपल्ट तपाईँले त्यसलाई सङ्गति आइजा भनेर भन्छ नि त्यतिपल्ट चाहिँ एउटा अन्य जातिलाई सुसमाचार सुनायो भने त्यो आउँछ बरु चर्चमा हालेलुया त्यतिपल्ट चाहिँ त्यो नयाँ आत्मा पो आउँछ हो अब पुरानोलाई आइजा भनिरहनु पनि मूर्ति पूजा मूर्ति राखेर आउँदैन अन्त मूर्तिलाई जति नै गऱ्यो भने पनि त्यसले है त्यसलाई जति नै ढोक्यो भने पनि होल्डिङ हान्यो भने पनि त्यसको अगाडि गुवा गयो भने छाती पिट्यो भने पनि आफैलाई मात्रै हुने त्यसलाई केही हुने होइन त्यो त यतिकै त छ
20 वर्ष पछाडि गयो त्यो त्यतिकै कसले नाक चाहिँ भचाइदिएको हुन्छ कि हो त्यो त्यतिकै हो नि। अनि कति मान्छे त्यो सङ्गति नआउने मान्छेलाई जबरजस्ती गऱ्यो भने नि हुँदैन, कसैको आउने बानी हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ के गर है त्योलाई छोडिदेऊ, तर हामी चाहिँ एकसाथ भेला हुनु नछोडौँ। आमेन, हालेलुया। हामी चाहिँ आउँ जति सक्दो है। समय आउँछ एक दिन म चर्च जान्छु भनेर बोकेर लाने मान्छे पनि हुँदैन। अनि जहिलेसम्म भ्याउनुहुन्छ तपाईँ चर्च आउनुहोस्। हालेलुया है। तपाईँ चर्च आइरहनु भएको छ, एक दिन बुढो भयो, खुट्टा लाग्दैन, हात लाग्दैन, त्यति बेला के हुन्छ थाहा छ? तपाईँ चर्चमा आइरहेकोले चर्च तपाईँकोमा आउँछ। हालेलुया। मण्डली तपाईँकोमा आउँछ। उहाँ त अब हिँड्नु सक्नुहुन्न, उहाँ त सकिन्छ त आउनु भएको हो नि भन्दै मण्डलीको कोही न कोही तपाईँकोमा आइबस्छ, किनभने तपाईँ आज मण्डली आइराख्नु भएको छ। रोप्यो भने पो फल्छ त हौ, रोपेन भने त कहाँ फल्छ? जाँदै जाँदैन, सङ्गति जाँदैन, अन्त के अरे आओस् भनेर हुन्छ, हुँदैन नि। त्यसैले गर्दाखेरि चाहिँ है आज त्यो कुराहरू हामीले जान्नुपर्छ। हामी चाहिँ भेला हुनु नछोडौँ। र किन भेला हुनु नछोडौँ भन्दा प्रभुको दिन नजिकै छ। सबले भन्नुहोस्, प्रभुको दिन नजिकै छ। हो, प्रभुको दिन नजिकै छ। तपाईँलाई थाहा छ फिलिपाइन्समा अहिले 3 पल्ट गइसकेको भुइँचालो लथालिङ्गै भएको छ फिलिपाइन्स। हो, अझै भविष्यवाणी हुँदैछ। अनि इन्डियाको लागि डरलाग्दो भविष्यवाणी भइरहेको छ, भूकम्पको डरलाग्दो। हो, अस्ति मैले स्टुडेन्टहरूलाई भने भूकम्प आइहाल्यो भने बिस्तारै निस्किनु, नकुद्नु, हाम नफाल्नु भन्दै गर्ने। नानीहरूलाई भन्दै गर्नु, अत्तालेर कता भएर खोलामा गएर हाम फाल्यो भने मार्यो। हो, नअत्तालिनु, बाहिर निस्किनु, बिस्तारै हिँड्नु, कहाँ खुल्ला छ त्यहाँ जानु, बस्नु। हो, हाम्रो यो पिल्लर पनि चर्केको छ, त्यो पिल्लर चर्केको छ, मण्डलीलाई थाहा छ कि छैन? हो, चर्केको छ। माथि सुत्नेहरू होसियार बस, बिस्तारै नानी लिएर सिँढीमा कुद्दै नझर। भुइँचालो डरलाग्दो भुइँचालो इन्डियामा आउँदैछ। उही अफगानिस्तानमा, उही पाकिस्तान कस्तो बर्बाद भइरहेछ भुइँचालो देख्नु पो देखाउँदैन त। अहिले त्यो झट्के पट्के मट्के म त आए कोट टाइट पेन्ट लगाएर कुनै के भन्ने मात्रै हेरिबस्छ विश्वासीहरू। हो, ढले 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 भनेर हेरिबस्छ। हो, अरू केही हेर्दैन। तर समय छैन। युकेमा डिजिटल आइडी बिना खानु पनि पाउँदैन, लाउनु पनि पाउँदैन, ट्राभल गर्नु पनि पाउँदैन। डिजिटल आइडी एकदम कम्पलसरी। स्विडेनमा 6 बिलियन मान्छेहरूले चिप लगाइसक्यो। एन्टी के अरे मार्क अफ द बिस्ट छाप लगाइसक्यो। अनि अहिले पाम पेमेन्ट हुँदैछ। तपाईँले अब अलिक दिनमा तपाईँको मोबाइलहरू सबै सरकारले अनलक गर्छ, सरकारले ब्लक गरिदिन्छ। मोबाइल पनि तपाईँले आफ्नो खुसीले चलाउनु पाउँदैन। त्यस्तो दिनहरू आउँदैछ, त्यस्तो समयहरू आउँदैछ। हो, डिजिटल आइडी लाउनै पर्छ। भियतनाममा 6 लाख मान्छेहरूको ब्याङ्क एकाउन्ट फ्रिज भयो, किनभने उनीहरूले त्यो डिजिटल आइडी लगाउनु मानेन। भियतनाममा भर्खरै है, सिङ्गापुर भियतनाममा चाहिँ फाइनेन्सियल डिजिटल आइडीको ट्राई गर्दैछ। अन्त अब अलिक दिनमा तपाईँको एक दिन तपाईँ बिहानै उठ्दा तपाईँको ब्याङ्क तपाईँको फोनमा यो मेसेज आउँछ, योर ब्यालेन्स इज निल भनेर, योर एसबिआई ब्यालेन्स इज निल भनेर एक दिन तपाईँको बिहानै खबर आउँछ।
तपाईँको ब्याङ्कको पैसा चाहिँ सबै खलास भयो भने हो। अब ब्याङ्कको पैसा खानु पनि सरकारको इच्छा अनुसार हामीले खानुपर्छ। अब बायोमेट्रिक त अलरेडी रासिनमा लाउँदैछ, बेला बेलामा गएर घरको परिवारले बायोमेट्रिक लगाएन भने दिँदैन रासिन हो। अनि सरकारले जे दिन्छ त्यही खानुपर्छ, त्यस्तो खालको समय आउँदैछ। फ्री वाइफाईहरू गर्दैछ। अहिले भर्खर दिवालीको उपहार अरे नरेन्द्र मोदीले के भनेको छ, फ्री वाइफाई। तर त्यो फ्री वाइफाई भनेर हामी नाची नाची इन्टरनेट गर्छौँ नि, त्यो वाइफाईले तपाईँको सबै खबर, तपाईँको सबै इन्फर्मेसन पुर्याइदिन्छ। तपाईँको घरमा पनि वाइफाई लगाउनु भएको छ, टिभी स्मार्ट टिभी छ भने तपाईँले त टिभीलाई हेर्नुहुन्छ नि है, के सिरियलहरू के हेर्दै होला है। तर त्यो टिभीले पनि तपाईँलाई हेरिरहेको छ नि। त्यो टिभीभित्र क्यामेरा र रिकर्डर छ, अनि त्यो क्यामेरा र रिकर्डरले चाहिँ तपाईँलाई हेर्दैछ, तपाईँको खिच्दैछ, अनि तपाईँको डिटेल्स, तपाईँको डाटा सबै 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 सरकारमा पुगिसकेको छ। अनि तपाईँ नलुक्नु पाउँछ, नछुट्नु पाउँछ। GPS ग्लोबल ट्र्याकिङ सिस्टमले तपाईँलाई पक्रिहाल्छ हो। यस्तो समयहरू आइसकेको छ, डरलाग्दो, एकदमै है डरलाग्दो। अहिले सबै देशहरूमा इमिग्रेन्ट्सहरूलाई निकाल्दैछ। जस्तो क्यानाडामा भएको इन्डियनहरूलाई निकाल्दैछ। क्यानाडामा प्राय बेसी जस्तो 60% इन्डियनहरू छ, सिखहरू छ, यो फेटाबान्डेहरू। अनि उनीहरूलाई अहिले त्यहाँको जनताले के गर्दैछ, आउट निकाल्दैछ। अमेरिकाबाट पनि इमिग्रेन्ट्सहरू अब निकाल्दैछ, डिपोर्ट गर्दैछ। ग्रिन कार्ड पाउनेहरूलाई पनि हटाउँदैछ, निकाल्दैछ। हिजो अस्ति कतिजना नेपालीहरूलाई हात कडी लगाएर निकालिदियो। इन्डियाबाट पनि अब तपाईँको SIR मैले त्यो ग्रुपतिर हालिदिन्छु, हेर्छ कि हेर्दैन मलाई त केही थाहा छैन हो। तर SIR भनेको चाहिँ 2002 सालमा चाहिँ तपाईँले भोट हालेको चाहिँ 2002 को भोटर लिस्टमा तपाईँको नाम हुनुपर्छ। 2002 को भोटर लिस्टमा तपाईँको भोट हालेको नाम हुनुपर्छ। त्यहाँदेखि यताको चाहिँ तपाईँले 11वटा डकुमेन्ट्स देखाउनुपर्छ। 11वटा डकुमेन्ट्स देखाउनुपर्छ। त्यसमा अनिवार्य रूपमा बर्थ सर्टिफिकेट हुनैपर्छ, अनिवार्य रूपमा पासपोर्ट हुनैपर्छ, अनिवार्य रूपमा एउटा गभर्मेन्टको, जस्तो अब फरेस्ट बस्तीको छ भने फरेस्ट बस्तीले फरेस्ट डिपार्टमेन्टले चाहिँ फरेस्ट बस्तीमा बस्नेहरूलाई के दिएको हुनुपर्छ, यो चाहिँ यहाँको प्रपर रेसिडेन्ट हो भनेर एउटा कागज दिएको हुनुपर्छ। नत्र भने तपाईँ BDO अफिसमा गएर तपाईँले पञ्चायतबाट तपाईँले रेसिडेन्सियल सर्टिफिकेट निकालेर गएर BDOलाई दिएर, BDOले तपाईँलाई रेसिडेन्सियल दिएर त्यो बुझाएर DMले तपाईँलाई डोमिसाइल सर्टिफिकेट दिन्छ। यो मान्छे चाहिँ यो ठाउँको रैथाने हो भनेर चाहिँ दिएको हुन्छ। अनि गभर्मेन्टको सिल साइन भएको एउटा सर्टिफिकेट हुनुपर्छ। आधार कार्डलाई मान्यता दिएको छैन, भोटर कार्डलाई चाहिँ अहिले दोधारमा छ, अनि प्यान कार्ड त इन्कम ट्याक्सको भइहाल्यो, रासिन कार्डले त्यो केही पनि भ्याल्यु दिँदैन। अनि त्यसैले गर्दा यो डकुमेन्ट्सहरू चाहिँ तपाईँ र मैले रेडी पारेर राख्नुपर्छ। यो बङ्गालमा जस्तो सरकार चेन्ज हुन्छ तपाईँको घर घरमा आइपुग्छ डकुमेन्ट्सहरू, त्यो चाहिँ याद गरिराख्नुहोस् है। अनि हाम्रो त पास्टरले भन्दैन, पास्टरले भन्ने काम पनि होइन, खासमा जनता आफैले खोज्ने काम, जनता आफैले खोज्ने काम। तर म त भन्छु है, म त भन्छु है। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो समयहरू आइसकेको छ। अनि इन्डियाबाट पनि कति बङ्गलादेशी र नेपाली है इमिग्रेन्ट्सहरूलाई चाहिँ के गर्दैछ, उनीहरूलाई पठाउँदैछ। कतिजनाले नेपालमा पनि बनाएर बसेको छ, इन्डियामा पनि आएर बनाएर बसेको छ, त्यो पक्रिँदैछ है, पक्रिँदैछ। अनि त्यसैले गर्दाखेरि चाहिँ अहिले तपाईँ भुटानमा छिर्नु पऱ्यो भने अलिक दिनमा पासपोर्ट माग्छ। हिजो अस्ति हामी छिर्दा पासपोर्ट बोकेर गएको थियौँ हो, यत्रो देशमा छिर्नु पनि। अब अलिक दिनमा नेपालमा पनि तपाईँलाई पासपोर्ट चाहिन्छ।
अनि तपाईँले पासपोर्ट बनाउनु भएको छैन भने फटाफट बनाउनुहोस्, 10 काम छोडेर पनि है सेवा सङ्गति हुँदै गर्छ, डकुमेन्ट बनाउनुहोस्। बाइबलले भन्छ सिजरको सिजरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ। अनि सिजरले खोज्दा सिजरको दिनु सक्नुपर्छ। हामी विश्वासीले ट्याक्सहरू तिरेको हुनुपर्छ है, ट्याक्सहरू तिरेको हुनुपर्छ। तपाईँको इन्कम धेरै छ भने इन्कम ट्याक्स फाइल खोलेको हुनुपर्छ है। अब चर्चहरू रेजिस्टर्ड गरेको हुनुपर्छ, चर्चहरू अडिट गरेको हुनुपर्छ, वर्षै पछिको अडिट उनीहरूलाई देखाउनुपर्छ। र हाम्रो चाहिँ है चर्च पनि मिनिस्ट्री पनि दुइटै वर्षै पछि खर्च गरेर भए पनि हामीले के गर्दैछौँ, अडिट गर्दैछौँ। जुन चर्चहरू रेजिस्ट्रेसन छैन या त रेजिस्टर गरेर पनि अडिटहरू गरेको छैन भने चाँडै नै ताला लाउनु आँटेको छ। ताला लगाइदिन्छ। उनीहरूले भन्छ ए तिमीहरूको केही छैन रहेछ, हिसाब किताबै छैन हो। चर्च हिसाब किताब बिना चल्छ? चल्छ हिसाब किताब बिना हो। त्यसैले गर्दाखेरि आज यस्तो कुराहरू संसारमा भइरहेको छ। हामी अन्तिम समयको अन्तिममा छौँ है। छाप लगाउन सुरु गरिसक्यो है। मेरोमा धेरै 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 अन्तिम समयको कुराहरू कति छ रातभरि दिनभरि भन्दा पनि सकिँदैन। अनि भर्खरै के भयो भन्दाखेरि ट्रम्पले मिडल इस्ट मुस्लिम इस्लाम राष्ट्रहरू र इजरायलको बिचमा 7 वर्षको सन्धि बनायो। दानियल 9:27 7 वर्षको सन्धि बनायो। अनि सन्धि बनाएर अहिले सिज फायर गराइरहेको छ। म सिज फायर भनेको चाहिँ लडाइँ रोकेको गरिराखेको छ। यो त कति बेला हुन्छ भन्दाखेरि नि, अनि यहाँ यस्तो भनेको छ बाइबलले। अन्त के भनिरहेको छ भने मिडल इस्ट उहाँतिर त हमासहरू गाजाहरूमा इजरायलहरूमा त नि कैदीहरू फर्काउँदैछ। इजरायलको जति कैदीहरू गाजाले लगेर राखेको थियो त्यो फर्काउँदैछ है। अनि रसियाले पनि युक्रेनमा भएकोहरू जति फर्काउँदैछ। अनि त्यो नेपालको कुनै के भन्ने भाइलाई पनि फर्कायो, जिउँदो रहेछ, त्यसलाई पक्रेर लगेको थियो नि, त्यसलाई पनि फर्कायो। अनि अहिले कैदी फर्की गर्दैछ। यो चाहिँ के भएको भन्दाखेरि बाइबलले चाहिँ यसो भन्दैछ। बाइबलले चाहिँ यसो भन्छ, पहिलो थेसलोनिकी 5:3 यस्तो भनेको छ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छ तब गर्भवती स्त्रीलाई पेट लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैन। र अहिले शान्ति र सुरक्षा भन्दैछ है, शान्ति र सुरक्षा भन्दैछ। अनि अचानक विपत्ति आइलाग्छ। विपत्तिको लागि तयार हुनुहोस्। डेली पश्चाताप गरेर, डेली प्रभुसँग क्षमा मागेर आफ्नो जीवनलाई तपाईँले के गर्नुहोस्, ठिक गर्नुहोस्। तपाईँ त्यो जान्छ कि जाँदैन, त्यो जान्छ कि जाँदैन, राप्चरमा फलाना उठाइन्छ कि उठाउँदैन, नसोच्नु अरूको बारेमा। तपाईँ आफैले आफैलाई सोध्नुहोस्, यही तँ ऱ्याप्चरमा उठाइने खालको छस् कि छैनस् भनेर सोध्नुहोस्। बाउले छोराको सुर्ता गर्नु पर्दैन, छोराले बाउको सुर्ता गर्नु पर्दैन। छोरा आफ्नै योग्यता र क्षमता, परमेश्वरले राखिदिएको योग्यता र क्षमताको अनुसार जानुपर्छ। बाउ आफ्नै योग्यता र क्षमताले ऱ्याप्चरमा जानुपर्छ है। क्लियरली भनिदिएको छ बाइबलले। 2 जना ढाँतो पिरिरहेको हुन्छ, एउटालाई लगिनेछ, अर्कोलाई छोडिनेछ। 2 जना बारीमा काम गरिरहेको हुन्छ, 1 जना लगिनेछ, अर्को छोडिनेछ। हामी यति 27 परिवार मण्डलीमा आउँदैछौँ। कति परिवार लगिन्छ, कति परिवार छोडिन्छ, त्यो चाहिँ तपाईँ र ममै छ। र हामी अलमोस्ट अहिले यसो भन्दैछ साइन्टिस्टहरूले, एउटा एलियन जहाज आउँदैछ अरे पृथ्वीतिर। एउटा एलियन जहाज आउँदैछ। अनि त्यो जहाज चाहिँ पृथ्वीमा पुग्नु 46 दिन लाग्छ अरे। एलियन के हो, बाहिर ग्रहको मान्छे एलियनहरू। अनि यो एलियनको कहानी त उहिलेदेखि क्या, एउटा हिन्दीमा पनि बनाएको छ नि पिक्चर,
त्यसको नाम के पो हो? कसको? राकेश रोशनको छोरा मुन्नीको हो। राकेश रोशनको छोरा ऋतिक रोशन, क्रिस हो, हेरेको होला नि। हामी फास्टरमा सब थाहा छ, नजोति पनि हुन्छ बाहिर। क्रिस अनि त्यसलाई भेट्नु चाहिँ एउटा जादुको एलियनबाट आउँछ त्यो पनि। अन्त अर्को पिक्चर देखेको छ पिके हो, पिकेमा आमिर खान आउँछ नि अर्को जातबाट। तर त्यो त मान्छे नै हुन्छ अनि त्यसले संसारको अनौठोपनहरू, त्यो धर्म कर्मको कुराहरू त्यो गर्छ होइन, अर्को जात। अन्त हो त्यस्तो चाहिँ एलियन आउँदैछ अरे 46 दिन मात्रै लाग्छ यो संसारमा पुग्नु। तर तपाईँलाई चाहिँ म यो भन्न चाहन्छु कि त्यो चाहिँ एन्टिक्राइस्टको डरलाग्दो छल हो। ओके, एलियन सेलियन के पनि छैन। यस्तो हुन्छ जस्तो यो 46 दिनभित्र नि ऱ्याप्चर भयो भने कति दिनभित्र? 46 दिनभित्र ऱ्याप्चर भयो भने एन्टिक्राइस्टले संसारले के भन्छ? एलियनले आएर यिनीहरूलाई लग्यो भन्छ। एलियनलाई दोष लाउँछ, एलियनले लग्यो यो ख्रिस्टियनहरूलाई। जसले छाप लाउनु मान्दैन नि है, यिनीहरू जसले चाहिँ संसारको त्यो वान वर्ल्ड रिलिजन, एउटै धर्म, संसारको वान वर्ल्ड लिडर एन्टिक्राइस्ट, वान वर्ल्ड गभर्नमेन्ट मान्दैन नि, छाप लाउनु मान्दैन नि। भियतनाममा नि 6 लाख मान्छेले मानेन लाउनु। युकेमा अहिले प्रोटेस्ट गर्दैछ, हामी डिजिटल आइडी लाउँदैन भन्दैछ। अनि यो नमान्नेहरू को थाहा छ? क्रिस्चियनहरू। त्यो अरू अन्य जातिलाई त के हो, उनीहरू त लाउँछ नि। सजिलो पो हुने रहेछ, एटिएम पनि बोक्नु पर्दैन, वालेट पनि बोक्नु पर्दैन, टिकट पनि काट्नु पर्दैन, केही गर्नु पर्दैन। मान्छे पनि लङटङ गयो, ट्याक गरेपछि उसको लागि हावाजहाजको टिकट पनि पाइहाल्छ, अमेरिका पनि ऊ पुगिहाल्छ है, गाउँ पनि पुगिहाल्छ, खानु पनि पाइहाल्छ, होटेलमा पनि खानु पाइहाल्छ, सबै कुरो पाइहाल्छ। उसलाई त सुविस्ता नि। संसारको मान्छेले त पहिल्यै लगाउँछ नि। तर तपाईँ र मैले चाहिँ लाउनु भएन। तपाईँको नानी भोकले मरिरहेछ, रोइरहेको छ, तपाईँको आँखाबाट तर आँसु चुन्दैछ, खाना लान्छस् कि छाप लाउँछस्? हो, छाप लाउँछस् भने मात्रै खाना पाउँछस्। नानी पेट मिची रुँदैछ, आमाले के गर्छ? नानीलाई हेर्छ कि प्रभुलाई हेर्छ? त्यस्तो समय, त्यस्तो दिन आउँदैछ है। नानी भोकले मर्नु आँटेको छ। कुन आमाले चाहिँ त्यो नानी मर्नु आँटेको भोकले देख्नु सक्छ हौ? त्यस्तो किसिमको धर्म सङ्कट हामीले सानोतिनो कुरामा धर्म सङ्कट भन्छ नि, होइन? धर्म सङ्कट त आउनेवाला छ, अब आउनेवाला छ। त्यति बेला चाहिँ कुन चाहिँ आमाले चाहिँ यो नानी भोकले मरेको देख्नु चाहन्छ? उसले मजबुरीले लाउँछ, 100मा 90% लाउँछ। 8 सास हिम्मत। अहिले नाइजेरियामा 32,000 भन्दा बेसी क्रिस्चियनहरू मारिसक्यो इस्लामिस्टहरूले। नाइजेरियामा, सिरियामा डेली आउँदै मार्दैछ। लास्ट त नि ठुलो खडल खनेर 200-300वटा लास, नानीहरूको लास, चर्चहरू आगो लगाइदिएर नाइजेरियामा हुँदैछ। अहिले बिहान पनि आएको थियो, हुँदैछ। सिरियामा क्रिस्चियनहरू मारेकै छ, मारेको। अब यसरी चर्च लागिरहेको हुन्छ हो, सत्यभित्र यताबाट पस्छ, यताबाट पस्छ, गरिरहेको छ, जान्छ। कोही झुक्कुलमा बाँच्यो भने बाँच्यो,
त्यसो गरेर त्यहाँ ठुलो क्रुसेड हुँदै थियो एउटा, चारैतिरबाट यो मिलिटेन्टहरू इस्लामिस्टहरू आएर फाइट गरेकै गरेर हजारको सङ्ख्यामा क्रिस्चियनहरू मारे। संसार चुप छ, बोलेको छैन, संसार बोल्दैन। अब हामी त्यो समयमा छौँ। अझै पनि रिसाइरहने, मन दुखाइरहने, ठुस्किरहने, के हो यस्तो? के हो? छोडिने विचार छ क्या? यत्रो कुरामा क्याट्टै रिसाउने, यत्रो कुरामा ठस्से हुने, के हुँदैछ संसारमा? मैले ल्यापटप ल्याएँ, अब म देखाइदिन्थेँ, अर्को पालि म देखाइदिन्छु। त्यो पनि प्रभु आएन भने हो। सानो सानो कुरामा ठुस्की। अन्त हामी के बढेका छौँ, के ऱ्याप्चरमा उठाइन्छौँ होला, होइन? सोच्नु त। मनमा इक्ली बस्ने क्या, मनमा इक मात्रै बोकिराख्ने हो। त्यस्तो समयहरू आइराखेको छ। यहाँ भनेको छ, जब तिमीहरू लडाइँ र लडाइँहरूको हल्ला सुन्नेछौ, नडराऊ। के भन्दैछ? नडराऊ। यस्ता घटनाहरू हुनु आवश्यक छ है। अन्त प्रभु भुइँचालो रोकिदिनुहोस् है, आज पास्टरले भनेको भुइँचालो हालिदिनु चाहिँ नआओस् कि, उता वरिपरि त्यो मन नपर्ने त्यो साइलाको घर चाहिँ जाओस् सबै हो प्रभु। हुँदैन, तपाईँले भुइँचालो रोक्नु सक्दैन। भुइँचालो हुन्छ हो, मैले भनिदिएको छु। पुलपिटबाट भनेको नि मैले, अरू ठाउँबाट भनेको होइन। किनभने तर अन्त्यको दिन आउनु बाँकी नै छ। किनभने जातिको विरोधमा जाति, हेर्नु त, जातिको विरोधमा जाति हो। पन्जाबमा बिहारीहरूलाई पुरा उठ्दैछ, तल महाराष्ट्रबाट बिहारी यो उत्तर प्रदेशकाहरूलाई खेद्दैछ। अब जातिको विरोधमा जाति हो। आफ्नो देशको आफ्नै देशभित्र मात्रै बस्नुपर्छ। अब स्मार्ट सिटिजहरू बनाउँदैछ। चाइनामा यस्तो स्मार्ट सिटी बनाएको छ कि 15 मिनटभित्रमा तपाईँ त्यहीँभित्र हस्पिटल, तपाईँको एयरपोर्ट, सबै कुरो तपाईँको त्यहीँ हो, टाकटुक। अनि तपाईँ कहाँ कहाँ जाँदैछ, के हुँदैछ, स्क्रिन तपाईँको पछाडि स्क्रिन हिँड्छ, तपाईँको पछाडि हो। तपाईँको प्राइभेट लाइफ केही पनि हुँदैन। अन्त त्यही कारण चाहिँ नि तपाईँले अहिले छोराछोरी, बुढाबुढीहरू नि यसो मिलेर बस्नु है। जहिले झ्याउमा नबस्नु। प्राइभेसी भन्ने राख्नु हो। झ्याउ प्राइभेसी। छोराछोरीसँग समय बिताउनु। हेर्दै छोराछोरी जान्छ उडेर पकेटा लागेपछि। कतिजना त जिन्दगीभर फर्केर आउँदैन त हो। प्राइभेट लाइफ भन्ने चाहिँ नि हाम्रो मान्छेले सिकेकै छैन। तपाईँहरू हेर्नुहोस् न, पहिरो जाँदा पनि, पानी पर्दा पनि, बाटो भत्किँदा पनि बङ्गालीहरू, महाराष्ट्रकोहरू, गुजरातीहरू नि गाडी रिजर्भ गरेर नि पहाडमा, सिक्किममा घुम्न आउँछ परिवार। एक दिन नि यो प्राइभेट लाइफ हुन्छ नि, पारिवारिक जीवन नि एक दिन हाम्रो हातबाट बसेर जान्छ। बाउले आमालाई केही भन्नु पाउँदैन, आमाले छोरा उता अमेरिकातिर त नि यस्तो नानीहरूलाई पुग्नु पाउँदैन त बाउआमाले। नानीहरूको एउटा नम्बर छ त्यहाँ, त्यो नम्बर दबाएपछि पुलिस आएर बाउलाई समातेर लान्छ, आमालाई समातेर लान्छ। नानीलाई गाली पनि गर्नु पाउँदैन, कुट्नु पनि पाउँदैन। अस्ति एउटा पास्टरले भन्दै थियो, उसको एल्डर बाउको छोरीलाई, यत्रो छोरीलाई साह्रो बदमास गरेर एक ठ्याम दिएको थियो अरे बाउले। भरे यहाँ रातै छाप भएछ। भोलिपल्ट स्कुलमा टिचरहरूले लगेर उसलाई मिठाईहरू दिएर फकाइ फुस्लाई गरेर सोधिन्छ, यो छाप कसले लगाएको भन्दा बाउले। त्यो नानी आजसम्म घर आएको छैन, लग्यो।
त्यो बाउ एल्डर बाउ रुँदै बसेको छ भन्दै थियो। तपाईँको माया गरेको छोराछोरीहरू अब सरकारले लान्छ, याद गर्नुहोस्। अमेरिकामा त के हुन्छ नि, कन्सिप हुन्छ नि, गर्भमा आउने साथ सरकारले खर्च गर्नु थाल्छ तपाईँको नानीलाई। तपाईँले एउटा गर्नु पर्दैन, मेडिकेयर भन्छ। अन्त नि त्यो नानी हुर्केर बढेपछि नि सरकारको यति पैसा लगानी गरेको हुन्छ कि तपाईँको केही हक लाग्दैन। अन्त कुन दिन के हुन्छ सट्टै टिपेर लान्छ त्यो नानी सरकारले। है अब यस्तो कुराहरू भन्दा भन्दा रात बित्छ, दिन बित्छ हो। अनि हाम्रो पनि समयहरू यो फुटबलमा होइन, हाम्रो पनि दिनहरू समयहरू त्यस्तो आउँदैछ। यहाँ भनेको छ राज्यको विरुद्धमा राज्य खडा हुनेछ, ठाउँ ठाउँमा भूकम्पहरू जानेछ, अनिकालहरू हुनेछ। यो चाहिँ स्त्रीलाई प्रसव वेदनाको सुरु भए चाहिँ सङ्कष्टको आरम्भ हो भनेको छ। अहिले भुइँचालो गएकै छ है, भुइँचालो गएकै छ है। अनि अब 3 दिनको उयो हुँदैछ, अन्धकार समय आउँदैछ। बिजुली बत्ती शक्ति केही हुँदैन, घाम सट्ट हराउँछ अँध्यारो। त्यति बेला चाहिँ नआत्तिनु, प्रार्थना गर्दै बस्नु। त्यति बेलाको लागि चाहिँ ब्याट्रीको टर्चहरू किनिराख्ने, ब्याट्रीवाला। अस्ति पनि भनेको मैले, रेडियोहरू किनिराख्ने समाचारको लागि। अब फर्किनुपर्छ उहिलेको रेडियोको पालो, यो रेडियो नेपाल हो। अहिले त रेडियो त घरमा कहीँ बसेको पनि छैन। रेडियो किनिराख्नु, सोलर लाइटहरू किनिराख्नु, सोलर टर्च लाइट, ब्याट्रीवाला टर्च लाइटहरू किनिराख्नुहोस्। अँध्यारो हुन्छ त्यो बेला, त्यो अन्धकारमा धेरै मान्छेले प्राण गुमाउँछ, उनीहरू सक हुन्छ, हार्ट एट्याक हुन्छ, मर्छ। हामीले हाम्रो कति परिवारहरू गुमाउँछौँ त्यति बेला, मण्डलीहरू गुमाउँछौँ। 3 दिनको डरलाग्दो डाक्ने सक्दैछ है। अनि यो सब कुराको लागि तपाईँ तयार हुनुहोस्, प्रिपेयर हुनुहोस्, क्षमा गर्नुहोस्। कोसँग मन मिठाउ छ जानुहोस्, बोल्नुहोस्, भेट्नु जानुहोस्, मिलमिलाप गर्नुहोस् हो। समय छैन है, समय छैन। 40 दिन भन्दैछ एलियन आइपुग्नु। उनीहरूले त्यो चाहिँ क्रिस्चियनहरू मान्दैन नि त हो। अहिलेको संसारभरि मानेको छैन, युकेमा पनि क्रिस्चियनहरू मानेको छैन। अमेरिकामा धेरै 1000 सङ्ख्यामा नि कलेजहरूमा, युनिभर्सिटीहरूमा, स्कुलहरूमा नि नानीहरूले प्रभुलाई जीवन दिँदैछ, काम त्यो पनि हुँदैछ। चाइनामा 30 जना पास्टर पक्रियो, 30 जनामा 15 जना गायब भए, पास्टर मारिदियो हो। 15 जनालाई चाहिँ वार्निङ दिएर छोडेको छ। चाइनामा चाहिँ चर्च यस्तो हुँदैन, खुल्ला साउन्ड सिस्टम लगाएर लहाइ हुँदैन, डाङ डुङ्डु हुँदैन। चर्च चाहिँ ओडा मुनितिर हुन्छ, ओडा मुनि। अनि कहाँ चर्च छ सबै चाइनाले रेड गर्दैछ। अनि थुप्रै क्रिस्चियनहरू पक्रिँदै जेल हाल्दैछ, कि छोड कि जेल जा कि मर। रसियातिर त उहिले ब्यान गरेको सुषमाचार। इन्डियामा हुँदैछ, खुल्लेआम भन्दैछ हामी मारिदिन्छौँ क्रिस्चियनलाई भन्दैछ। कतिवटा चर्चहरू जलाउँदैछ। मणिपुरमा 2000 भन्दा बेसी चर्च जलायो। त्यो समय नजिकै छ, हामीलाई अलिकति समय दिएको छ। अनि हाम्रो जीवनलाई सुधारौँ। यस्तो कसले पनि भन्दैन तपाईँ जुनै चर्चमा जानुहोस् न, खालि त्यो कन्भेन्सन कुनै केही भन्दैन, यस्तो केही भन्दैन। जानुहोस् न 10वटा चर्च, म तपाईँलाई छुट्टी दिन्छु, अर्को हप्ता नआउनुहोस्, सबै अरू चर्च जानुहोस्। तपाईँ कोही पिसिआई जानुहोस्, कोही बेथेल जानुहोस्, कोही
कता कता जानुहोस् कहाँ कहाँ जानुहोस् नि कुनै चर्चमा यस्तो कुरा भन्दैन, केही थाहा छैन। हामीले भन्दाखेरि त हो र गर्छ, कसलाई थाहा छैन भन्दैन पनि। अन्त विश्वासीलाई त मतलब छैन, झन् यस्तो कुराको मतलब छैन। किनभने प्रभुको दिन आउँदाखेरि चाहिँ नि विश्वासी पनि भेटाइएला न भनेको छ। विश्वासी विश्वास हराउनेछ। म त प्रभुको लागि मर्छु बरु हेनदेन भन्ने मान्छे नै पहिला छाप लगाएर भन्छ। हेरिबस्नु, यस्तो दिन र समय आउँदैछ प्रियहरू, हामी होसियार हुनुपर्छ। यस्तो डरलाग्दो समय, फेरि पेन्डेमिक आउँदैछ। अनि तपाईँलाई एउटा कुरा भन्छु है, भनेको हुन्छ, सबै अझै भनिदिउँ जस्तो लाग्छ। किनभनेदेखि भोलि त टाइम हुन्छ कि हुँदैन, भोलि नै ऱ्याप्चर, आज नै ऱ्याप्चर भयो त सक्यो। तेरो पास्टरले भनेन, मैले त भनेको छु प्रभु, मैले चाहिँ अरूले झापड खाएँ, म चाहिँ खाँदिनँ। मेरो अगाडि थुप्रै पास्टरहरू झापड खान्छ, झापड लाउँदै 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 मेरो छेउमा आएपछि चाहिँ तँ उता जा भन्छ, म यस्तो गर्छु। किनभने तैँले भनेको थिइस् तैँले भन्छ हो। अहिले के हुँदैछ, यो जति पनि तपाईँले यो सेटेलाइटहरू भन्दैछ नि नेटवर्कको, यो चाहिँ उयो होइन है, नेटवर्कको सेटेलाइट होइन है, नेटवर्कको सेटेलाइट होइन। यदि त्यो नेटवर्कको सेटेलाइट हो भने चाहिँ तपाईँको एयरटेल त आउँदैन कोही बेला, जियो त फ्याट्टा हराउँछ। अन्त यहीँनिर टावर छ र किन हराएको भन्दाखेरि चाहिँ यो अर्कै सेटेलाइट हो। अनि उनीहरूले 6G लाउन आँटेको छ, 6G लाउन आँटेको छ। अनि तपाईँ र मलाई अलरेडी 2टा सुई हालिदिएको छ। अनि त्यो सुईले हाम्रो शरीरलाई त्यसले एकदमै भल्नरेबल बनाएको छ। अनि त्यो 6G आउने साथ मान्छेहरू फेटक फेटक आफै लडेर मर्छ, खतरा लडेर मर्छ। अहिले 1-2जना देखेको है मर्छ। अनि त्यो चाहिँ उनीहरूले के भन्छ, यो पेन्डेमिकले भन्छ, यो पेन्डेमिकले हो भन्छ। जतिजना मरेन नि बाँच्नुको लागि लाउनुपर्छ यो भ्याक्सिन भन्छ, भ्याक्सिन लाउँदै मार्नुहुन्छ है, मार्छै मार्छ। अब तपाईँ मर्छ कि म मर्छ थाहा छैन, तर मार्छै मार्छ हो। तर मर्नुसँग डर छैन, किनभने यो संसारको यस्तो दुनियाँको यो हावासिङको संसारमा बस्नुभन्दा त सिधै प्रभुको अगाडि बस्नु राम्रो है, अनन्तको लागि मुकुट लगाएर। हालेलुया हालेलुया हालेलुया। तपाईँहरूको पास्टरले चाहिँ त्यहाँ प्रभुको छेउमा मुकुट लगाएर उभिराखेको देख्नु चाहनुहुन्छ कि चाहनुहुन्न? हजुर, भक्तिले मात्रै भन्दैछ हो। तपाईँले चाहनुहुन्छ भनेदेखि चाहिँ अब त्यहाँको मुकुट चाहिँ अनन्तको मुकुट हो, सधैँको लागि। मारिमारोस् केही छैन, नो प्रब्लम। तर हामी प्रभुको घरमा जानुपर्छ। आमेन। र त्यसैले गर्दा हामी यो समयहरूमा आइपुगेका छौँ है, डरलाग्दो समयहरूमा हामी आइपुगेका छौँ। त्यसै कारण मैले अस्ति पनि भन्दै थिएँ, तपाईँले है यो सुखासुखी चिजहरू, सोयाबिनहरू, चाना, आलुहरू ल्याइराख्नुहोस्, क्यान्डलहरू ल्याइराख्नुहोस्, बिस्किटहरू ल्याइराख्नुहोस्, माचिसहरू ल्याइराख्नुहोस्। बिस्तारै बिस्तारै हेर्नुहोस् न, रासिनहरू बन्द हुन्छ, के बन्द हुन्छ, चामल हुँदैन, खानु नपाएर मान्छेको बिचोक हुन्छ। अनि यस्तो चिजहरू चाहिँ गर्दै राख्नुहोस्, स्टक गर्दै राख्नुहोस्। हुनु त मैले पनि राखेको छुइनँ, एउटा रेडियो र सोलर लाइट चाहिँ ल्याइरहेको छु मैले हो। अब अलिअलि भए पिलिक त पाल्नु पऱ्यो, अँध्यारोमा बसेर देख्दैन, म यहीँको यहीँ पनि नदेखेर हुन्छ हो। कतिजनाको दाँत सेतो छ, दाँत मात्रै देख्छ हो, के गर्नु, त्यो पनि तर्सेर भाग्छ होला, दाँत मात्रै देख्दा है। एक अर्कालाई देख्दा, बुढीले बुढालाई देख्दा चिच्चाउँछ होला, बुढीलाई चिच्चाउँछ होला। त्यस्तो समयहरू आउँदैछ, त्यसैले हामी तयारी हौँ। आमेन। हालेलुया हालेलुया। त्यसै कारण सम्बन्धहरू है हामी के गरौँ, हामी एकदमै ठिक गरौँ।
चर्च नआउनेहरूको लागि प्रार्थना गरौँ, चर्च आओस्। आमेन। प्रार्थना गरौँ है, कोही पनि नछोडियोस्। त्यसै कारण चाहिँ मैले आज यो टपिक छुएको र म त जहाँ जान्छु भन्छु, एकछिन भए पनि समय निकालेर मलाई कन्भेन्सनमा अर्कै टपिक दिएको हुन्छ, म कता कता मिलाएर यो भनिदिइहाल्छु, लु है यस्तो छ है हो। अनि अब पट्याए भने ठिकै छ, नपट्याए मलाई केही छैन, मेरो भन्ने काम हो है। घरिघरि भनिरहनु त्यो के हुन्छ, त्यो तोता मैना कि कहानी जस्तै हुन्छ। जति बेला पनि तोतालाई सोध्यो कहीँ पाइदियो भन्दै भन्छ, बिहान सोध्दा 2 बजे भन्छ, राति सोध्दा 2 बजे भन्छ है। अब त्यो तोता मैनाले भनेको जस्तो हुन्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो जीवनहरूलाई, हाम्रो परिवारहरूलाई तयार गर्दै गरौँ। आमेन। हालेलुया। कतिजना आशिषित गर्नुभयो आजको वचनले?